Sharoda Creations. एकदमै रमाइलो भयो हजुरहरूसँग बसेर मुभी हेर्दाखेरि एकदम ओभरवेलमिङ सबै अडियन्सको सपोर्ट सबै इन्डस्ट्रीको सबै दिग्गज व्यक्तित्वहरू आइदिनु भयो फिल्मलाई सपोर्ट गरिदिनु भयो एकदमै चाहिँ कि यही नै थियो युनिटी हजुर आज एकदमै त्यो चाहिँ फिल गरिरहेको छ आज सबैजना हाम्रो इन्डस्ट्री अब हामीले भन्दा पनि सायद हजुर आफूले जज गर्नुभन्दा फिल्मको बारेमा त के भन्नु सायद दर्शकको प्रतिक्रिया सबैजनाले जतिजनाले हेरिदिनु भएको छ त्यही चिज नै म्याटर गर्छ सबैले आफ्नो फिल्म त राम्रो नै भन्छ हजुर रुनु भयो कि भएन अहिलेको यो स्टेजमा आई थिङ्क अडियन्सलाई डिस्कभर गर्न दिँदाखेरि नै ठिक होला हाम्रो क्यारेक्टरको बारेमा बिकज इन्टरभ्यूमा पनि धेरै कुरा त आइसक्यो Back. That is nearly back. I love working with Jharana because I'm so proud. So I was like extremely proud that I'm working on the role of कस्तो लाग्यो भने उल्टै मलाई अस्ति यो चिजहरू गर्न रमाइलो लाग्छ त्यही भएर सिनेमा मलाई गर्न रमाइलो लाग्यो नभोलि अगाडि यहाँ मुभी चाहिँ एकदमै रमाइलो तरिकाले हामीले गरेको थियौँ अनि अलिकति दुःख पनि भएको थियो अनि अहिले हेर्दाखेरि चाहिँ प्रश्न चाहिँ अहिले हेर्दा कस्तो लागेको छ भन्दाखेरि चाहिँ हेर्दाखेरि एकदमै आनन्द जस त्यो चिज त्यो दुःखहरू त्यो क्षणहरू चाहिँ सबै बिर्सेर चाहिँ भोलिदेखि चाहिँ हलहरूमा लाग्दैछ त्यही भन्न चाहन्छु अब तिम्रो एक्सपिरियन्स नमस्ते एकदमै सोचेभन्दा एकदमै राम्रो बनाएको छु मुभी काहीँ चाहिँ यो यस्तो भएन होला भन्छु भन्ठानेर आउँछु भनेर बसेको थिएँ त्यो मौका चाहिँ यो मुभीमा पाइनँ बेस्ट एक्टिङ हाम्रो अनमोल केसी अनि सुहाना थापा फिल्म एकदमै राम्रो बनाएको छ दुःख देखिएको छु त्यो दुःखको फल चाहिँ मिल्छ जस्तो लागेको छ मलाई हस् त थ्याङ्क यू तपाईँहरूलाई चाहिँ मुभी पहिला कस्तो लाग्यो भन्नु त ओभरअल कुरा गर्नुपर्दा एकदमै रमाइलो भयो टिमसँग काम गर्दा पहिला नि मेरो हजुरजीबाट स्टार्ट गरेको हो मैले र फोनमा नि यति धेरै माया गरिदिनु भएको छ अब भोलि हलमा लाग्दैछ हेरिदिनु होला माया गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू नमस्ते म त आर्याको मम्मी चिन्नु भएछ कि छैन आफ्नो परिचय आफै दिँदैछु मैले अनि हजुर सबै देखेर आज म धेरै खुसी छु र यो ब्यानरमा म आबद्ध हुन पाएकोमा धेरै आभार व्यक्त गर्दछु र झर्ना म्यामलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु र मेरो अनमोल र मेरो सुहानाले धेरै राम्रो एक्टिङ गर्नुभएको छ हजुरहरू सबैले हेरिदिनु होला भोलिदेखि आउँदैछ धन्यवाद अब के छ भएको होला नमस्ते म पनि तपाईँहरू जस्तै सञ्चारकर्मी नै हो नेपाली सञ्चारमा लागेको 11 वर्ष भयो र अहिले आएर यो मुभीबाट मैले डेब्यू गरेँ र धेरै मेहनतले बनाएको मुभी हो 2 वर्ष लाग्यो हामीलाई रिलिज गर्नलाई झरना म्याम सुनिल सर अनमोल सुहाना सबैजना कास्ट एन्ड क्रुले धेरै मेहनत गरेको छ र आज प्रिमियर हेर्दाखेरि पनि त्यो मेहनत साह्रै राम्रोसित झल्क्यो र पक्कै पनि फिल्मले आफैले बोल्छ
र यो फिल्मले पक्कै पनि आफ्नो अडियन्स आफैले कमाउँछ। थ्याङ्क यू सो मच। नयाँ वर्षको शुभकामना। नयाँ वर्षको साथसाथै ए मेरो हजुरले नयाँ बहार ल्याउने नै छ। अहिले जति पनि दर्शकहरूले हेर्नुभयो, मैले पनि हेरेँ फिल्म। एकदमै राम्रो, उत्कृष्ट, बेस्ट लभ स्टोरी, इमोसनल लभ स्टोरी, एकदम राम्रो लभ स्टोरी बनेको मलाई लाग्यो। र अनमोल र सुहानाको जुन केमिस्ट्री फिल्ममा देखिएको छ, यो एकदमै ब्युटिफुल केमिस्ट्री देखेको छ। यसै गरी अनमोल र सुहानाको फ्युचरमा पनि यसै गरी अरू फिल्महरू बन्दै जाओस्, अरू फिल्महरू अझ धेरै फिल्महरू बनोस्। AnmolSuhana र यसै गरी झरनाजीको धेरै मेहनत छ। समष्टिमा भन्नुपर्दा बेस्ट पिक्चर छ। तपाईँहरू सबैले न्यु इयरमा इन्जोय गर्न सक्नुहुन्छ। अल द बेस्ट एन्ड गुड लक। खास गरिकन यो सिनेमामा चाहिँ मलाई चाहिँ के लाग्यो भने एकदमै प्योर लभ स्टोरीमा बनेको चलचित्र हो। लभ स्टोरी हेर्ने हरेक दर्शकलाई यो चलचित्र मनपर्छ। र अनमोल र सुहानाको केमिस्ट्री नै सबभन्दा माइन्ड ब्लोइङ केमिस्ट्री छ यो फिल्ममा। र यो मेरो हजुर 3 भन्दा पनि अझ बेस्ट लभ केमिस्ट्री देखेको छ। सो दर्शकहरूले इन्जोय गर्नुहोस् र न्यु इयर मनाउनुहोस् भन्न चाहन्छु। अल द बेस्ट एन्ड गुड लक। मेरो हजुर Thank you for coming. एकदमै राम्रो लाग्यो मलाई। मन छोयो। फिल्म यो नेपाली फिल्म हो के हाम्रो स्ट्रेन्थ भनेको यही नै हो। र जहाँसम्म मेकिङको कुरा छ, आई थिङ्क झरनाजीको अहिलेसम्म 3-4वटा डिरेक्सनमा इट्स द बेस्ट। अनमोल केसी असम। अनमोलबाट यतिको एक्टिङ देख्न पाएको थिइनँ मैले। इट्स गुड। अनि सुहाना सबैको राम्रो छ। मलाई चाहिँ त्यही हो कि झरनाले मुभी बनाउँदाखेरि एकदम मनदेखि बनाउँछ। उसले कलाकार हो होइन, कुनै पनि चिजलाई प्रस्तुतिकरण उसको एकदम मनदेखि नै भएको हुनाले चलचित्रलाई यस्तो स्ट्रेन्थ दिएको छ त्यो कुराले होइन। भावनात्मक रूपमा डुबेर हेर्ने हो भने बेला बेलामा मन छुन्छ। कतिचोटि मेरो आँखामा आँसु आइरहेको थियो। थ्याङ्क यू। गुड लक। राम्रो लाग्यो मुभी, एकदम धेरै राम्रो लाग्यो। 2-3 भन्दा पनि बढी राम्रो लाग्यो मलाई त। पर्सनल्ली 4 बढी राम्रो लाग्यो। स्टोरीले फुल्ली जस्टिस पाएको छ र एक्टिङको पार्टमा जहिले पनि नेपाली मुभिजहरूमा चाहिँ हिरोको एक्टिङ, हिरोइनको एक्टिङ भन्ने कुरा आउँथ्यो। तर यो मुभिजमा चाहिँ एक्टिङलाई लिएर त्यस्तो केही पनि कुरा गर्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई। एक्टिङ भन्दा धेरै माथि छ। एक्टिङ धेरै माथिको लेभलको छ। मलाई पर्सनली इट्स भेरी गुड, ब्युटिफुल मुभी, ब्युटिफुल प्रेजेन्टेसन, ब्युटिफुल डिरेक्टर्स, ब्युटिफुल एक्टर्स एन्ड होल टिमलाई सक्सेसको शुभकामना दिन चाहन्छु। फर्स्ट अफ अल त मलाई स्टोरी लाइन नै मन पर्यो है। त्यस पछाडि भनेको सिनेमाटोग्राफी, वाउ, सञ्जय लामा, सञ्जय दाई धेरै राम्रो खिच्नु भएको छ। र साथसाथै सुहाना त बबाल, सधैँ बबाल। तर यसपालि अनमोलले कुनै कसरत छोडेन आफ्नो एक्टिङ माथि पार्नको लागि। सुपर्ब एक्टिङ गरेको छ र मलाई लाग्छ अब अवार्डमा नोमिनेसन हुँदाखेरि चाहिँ बेस्ट एक्टर भनेर आउँछ, बेस्ट के अरे पपुलर आर्टिस्ट भनेर आउँदैन जस्तो लाग्छ। जस्तै अवार्ड पाउन उसको एउटा नाम हुन्छ नि। सो एकदमै राम्रो मुभी बनाएको छ। भोलिदेखि रिलिज छ, दर्शकहरूले हेर्नुहुन्छ होला। र एकछिन हलसम्म आएर हेरिसके पछाडि अवश्य पनि राम्रो लाग्नेछ तपाईँहरू सबैजनालाई। प्लिज वाच इट। नेपाली मुभी भनेर जति स्क्यान्डलहरू जे भइरहेछ होइन, यो मुभीले साँच्चीकै प्रुफ गरेको छ नेपाली फिल्म राम्रो फिल्म बनेको छ। जय नेपाली सिनेमा। थ्याङ्क यू। ए मेरो हजुर असाध्यै राम्रो चलचित्र बनेको छ। इट्स अ ब्युटिफुल लभ स्टोरी। र यसमा चाहिँ मैले एउटा कुरा चाहिँ के भन्नैपर्छ भने जति पनि सोसियल मिडियाहरूमा के अरे हाम्रो अनमोल र सुहानाको बारेमा जति पनि नकारात्मक कुराहरू पढिरहेको छ, त्यो सबैको लागि एउटा गतिलो झापड बनेको छ।
अनमोल र सुहानाको अभिनय र इट्स अ ब्युटिफुल लभ स्टोरी। धेरै धेरै पछि हामी नेपाली दर्शकहरूले यति सुन्दर प्रेम कथा हेर्न पाएका छौँ। धन्यवाद। पहिलो कुरो त सुपरहिट, यो सिनेमाको प्रोडक्सन भ्यालु, आर्टिस्टले गरेको काम, स्पेसली अनमोलले सुहानाले यति राम्रो काम गरेको छ, तपाईँलाई हाँस्दा हाँस्दै रुवाइदिन्छ। त्यो सबैभन्दा लभ स्टोरी फिल्मको खासियत हो जस्तो लाग्यो मलाई। र त्यो जुन सिनेमा लभ स्टोरी सिनेमा हुनुपर्ने एलिमेन्टहरू जो अडियन्सलाई इन्टरटेन गर्ने, अडियन्सको मन छुने र हलबाट निस्केर आउँदाखेरि तपाईँको मनमा बसिरहने कथा छ, त्यो चाहिँ बेस्ट थिङ होला यो एमिर हजुर फोको। र स्पेसल्ली अनमोल र सुहानाको कामको लागि एकदमै राम्रो काम गरेको छ। यो चाहिँ म तारिफ योग्य काम गरेको छ। म यसमा एकदमै ह्याप्पी छु। थ्याङ्क यू सो मच। असम एकदमै बबाल लाग्यो होइन। यति इन्टरटेनमेन्ट पनि थियो, लभ स्टोरी पनि थियो, अनि कति ठाउँमा म रोएँ पनि। एकदमै एकदमै रमाइलो लाग्यो है सर? मलाई एकदमै रमाइलो लाग्यो। फर्स्ट हाफ मजा लागिरहेको थियो, सेकेन्ड हाफ चाहिँ धेरै नै दामी छ। एकदमै दामी, एकदमै दामी क्यारेक्टरलाई जुन उहाँहरूले बुझेर एकदमै मजाले पर्फर्म गर्नुभएको छ, एकदमै खुसी लाग्यो। एकदम राम्रो छ, तपाईँहरू पनि हेर्नु होला। त्यही अब सबैजनाले एकचोटि आएर हेरिदिनु होला, किनभने फिल्म एकदमै राम्रो बनेको छ होइन। हामीलाई राम्रो लाग्यो भने चाहिँ अवश्य तपाईँहरूलाई राम्रो लाग्छ। सो एकचोटि आएर हेरिदिनुहोस्। थ्याङ्क यू सो मच। थ्याङ्क यू। एकदमै राम्रो बनेको छ चलचित्र। जस्तो अब सबैको काम पनि एकदम राम्रो, अनमोलको पनि एकदम राम्रो काम देखेको छ, सुहानाको पनि एकदम राम्रो देखेको छ, र पुरै प्रपर टिमकै काम एकदम राम्रो देखेको छ। सो एउटा प्रपर टिम मिल्यो भने कस्तो मुभी बन्छ भने मेरो हजुरले देखाउँछ। र म चाहिँ खासमा विश्वास अब हाम्रो भन्दा नि राम्रोलाई गर्छु, र मेरो हजुर चाहिँ एकदमै राम्रो चलचित्र बनेको छ। भोलिबाट रिलिज हुन गइरहेको छ, हेरिदिनु होला। धन्यवाद। फर्स्ट हाफ सेकेन्ड हाफ दुइटै राम्रो छ। फर्स्ट हाफ भनौँ, सेकेन्ड हाफको फर्स्ट हाफले सेकेन्ड हाफको क्युरियोसिटी बढाउँछ। एकदम राम्रो छ दुइटै। मलाई पनि मुभी दामी लाग्यो होइन। जो नेपालमा लभ स्टोरी प्रेमी दर्शकहरू हुनुहुन्छ, एकचोटि मेरो हजुर फो हेर्न जान्नु होला। हाम्रो चलचित्र, हाम्रो समुदायको चलचित्र, हाम्रो नेवार समुदायको चलचित्र, हाम्रो नेपाली चलचित्र तपाईँहरू हलभित्र छिरिसकेपछि एउटा लभ स्टोरी, एउटा कमेडी, सम्पूर्ण इमोसनल प्याकेज पाउनुहुन्छ। एकचोटि हेरिदिनु होला। र सम्पूर्णलाई म ह्याप्पी न्यू इयर भन्न चाहन्छु। एन्ड थ्याङ्क यू सो मच। जय दर्शक। थ्याङ्क यू। लभ यू। एकदमै राम्रो छ फिल्म, एकदमै रमाइलो भयो। धेरै ठाउँमा एकदमै मनकट्टको पनि भएको थियो। सबैजना कलाकारहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। जस मैले एक्सपेक्ट गरे भन्दा चाहिँ 2 र 3 भन्दा चाहिँ अझ बेटर बनाएको छ जस्तो लाग्यो मेरो चाहिँ फो चाहिँ। हजुर, मलाई मेजर चाहिँ एक्टर्सहरूको पर्फर्मेन्समा एकदम ड्रास्टिक ग्रोथ देखेँ मैले चाहिँ। एकदमै निखार आएको छ। स्पेसली सुहानाको दोस्रो फिल्ममै पहिलो चलचित्रभन्दा मैले धेरै नै निखारता पाएँ पर्फर्मेन्समा। एकदमै एफर्टलेस होइन, एकदम सजिलैसँग काम गरिरहेको जस्तो, अनि वर्कसपमा पनि सायद धेरै ध्यान दिएको जस्तो, पात्रमा एकदमै डुबेर काम गरेको जस्तो मलाई अनुभव भयो। अनि एन्डिङ एकदमै सरप्राइजिङ छ। त्यो भएर पनि दर्शकलाई आएर चलचित्र हेर्न हुन अनुरोध गर्छु। अघि स्वस्तिमाले पनि यो कुरा भनिरहेको थियो, हिजोसम्म अब हामी हाम्रो चलचित्रलाई हेरौँ भन्दै थियो, तर हाम्रोलाई मात्र होइन, राम्रो भएको कारणले पनि आएर दर्शकहरूलाई हेर्न हुन अनुरोध गर्दछु। थ्याङ्क यू। फिल्म चाहिँ अब फिल्म आज हेरेर चाहिँ म ढुक्क भएँ। भोलि जुन एकदमै बलिउडको ठुलो फिल्म थियो होइन, त्योसँग चाहिँ टक्कर दिन सक्ने अवस्थाको फिल्म देखेर आई एम सो ह्याप्पी। अब हामी चाहिँ यो फिल्मको प्रोड्युसर क्रुहरू कोही डराउनु पर्दैन जस्तो लाग्छ। मलाई पनि एकदमै मन पर्यो। अनि एक्टिङ पनि सबैको एकदमै राम्रो लाग्यो। प्लस फिल्मको स्टोरी लाइनले चाहिँ एकदम बाँधेर राख्छ। र न्यू इयर चाहिँ सबैको एकदम राम्रो हुनेवाला छ कि मेरो हजुरबाट चाहिँ। थ्याङ्क यू। नमस्ते, म प्रशान्त तामाङका। मुभी डेफिनेटली राम्रो लाग्यो। भेरी इमोसनल लभ स्टोरी एन्ड एन्डिङ पनि एकदमै राम्रो लाग्यो। एकदमै राम्रो डिरेक्सन, इभन लाइक सिनेमाटोग्राफीदेखि लिएर सबै नै राम्रो लाग्यो। भेरी इमोसनल, म चाहिँ एकदमै इमोसनल भएँ एन्डिङमा चाहिँ। सो ओभरअल एकदम राम्रो भएको छ। लेट्स सपोर्ट नेपाली फिल्म होइन, त्यही भन्न चाहन्छु। एन्ड भोलि
न्यु इयर पनि छ ह्याप्पी न्यु इयर सबैलाई थ्याङ्क यू सो मच नमस्ते सबैजनालाई अहिले हामीसँग हुनुहुन्छ हाम्रो अफिसियल लयर परशुराम कोइराला सो उहाँले के भन्नुहुन्छ 2 शब्द Thank you very much. As a regular movie goer, नेपाली मुभीमा यो जुन किसिमको चाहिँ डिओपी भनौँ लोकेसन भनौँ स्क्रिप्ट स्टोरी भनौँ सबै साइड आर्टिस्टहरूको एक्टिङ एन्ड प्रिसाइसली अनमोल 20 out of 20 है 20 and 20 Suhana followed by 19.75 out of 20 म यो कुराको लागि जुन किसिमको एक्टिङ त मेरो त आँसु नै आयो मैले एक्सपेक्टै गरेको थिइनँ र बाइ द वे योभन्दा अगाडिको मेरो हजुर 3 पनि हेर्ने मौका मिलेको थियो र 3 देखि 4 मा अनमोलको जुन एक्टिङ मैले देखेँ म यही क्यामेराको अगाडि पहिलो कुरा त म ताली पड्काउन चाहन्छु अनमोलको लागि तपाईहरु सबैलाई जजलाई ताली पड्काएर झन्झनाट निन्द्रा भगाउनु मन छ एकचोटि प्लिज ताली पड्काउनुहोस् त त्यसपछि सुहाना अनमोल रेगुलर आर्टिस्ट हो उनले त्यसको लागि कर्म पनि असाध्यै राम्रो गरेको छ मेहनत पनि छ सबै कुरो देखिन्छ तर सुहाना हामीले हेर्दा अब रेगुलर हुने हो कि 3rd and 4th तर सुहानाले पनि आफ्नो एक्टिङमा जुन किसिम कहिलेकाहीँ म्याचिङ मान्छे र आफ्नो अगाडि एकदमै उम्दा कलाकार पर्यो भने त्यहाँबाट पनि भाइब्स आउँछ जस्तो भुवन केसीलाई देखेर अनमोललाई आयो होला उहाँलाई देखेर अरू कलाकार आयो होला हामीलाई आयो होला त्यसैले गर्दाखेरि अन द टप अफ एभ्रिथिङ यो जुन किसिमको ब्यानर देख्यौँ हामीले जस्तो किसिमको लोकेसनमा लिएर गएको देख्यौँ दुःख सुख उहाँहरूले कसरी त्यो मेरो हजुरको गीतमा पुग्नु भएको थियो भन्ने अलमोस्ट 45 मिनट्सको डकुमेन्ट्री पनि हामीले हेर्ने मौका पायौँ युट्युबहरू तपाईँहरूको माध्यमबाट त्यो सबै दुःख हेरेर जसरी उहाँहरूले त्योनिर आफ्नो पुटिङ हार्ट एन्ड सोल टुगेदर दुइटै लगाएर बडीले पनि त्यति अप्ठ्यारो पर्दाखेरि उहाँहरूले गर्नुभएको छ र यो मुभीले राम्रो गर्दछ दर्शकहरूको हातमा छ मुभीलाई हिट बनाउने तर त्योभन्दा अगाडि कर्म कस्तो थियो कलाकारको कर्म कस्तो थियो टेक्निसियनहरूको कर्म कस्तो थियो कोरियोग्राफरहरूको कर्म कस्तो थियो या बिहाइन्ड द क्यामेराको कर्म कस्तो थियो सारा कुरोले मायने राख्छ र यो कर्मले मलाई बोल्छ जस्तो लाग्छ हामी सबैले प्याट्रोनाइज गर्न जरुरी छ यस्तो मुभीलाई ताकि यो मुभी इन्डस्ट्री अगाडि जाओस् म झरना थापाजी उहाँको एउटा स्किलफुल उहाँको जुन डाइरेक्सन छ त्यो र दिल खोलेर पैसा खर्च गरेर कहीँ पनि कम्प्रोमाइज नगरेर सुनिल कुमार थापा निर्माताको रूपमा जुन गर्नुभएको छ हामी सबैले यसलाई बधाई भन्न चाहन्छु यो इन्टायर कास्ट एन्ड क्रूलाई मेरो हृदयदेखि बधाई छ र भोलिदेखि दिस मुभी मस्ट रक इन द बक्स अफिस थ्याङ्क यू भेरी मच यो मेरो हजुर भन्ने फिल्म एकदमै राम्रो छ होइन यसमा जो झरनाजीले जुन एउटा निर्देश गर्नुभएको छ बनाउनु भएको छ र उहाँ हाम्रो भुवनजीको जुन छोरा हुन्छ उहाँले धेरै राम्रो खेल्नु भएको छ र यसको स्टोरी पनि धेरै राम्रो छ र सम्पूर्ण दर्शकवृन्दलाई म के भन्छु भने एकचोटि आएर यो मुभी हेरिदिनुहोस् र यो हेरिसकेपछि यो एकदमै राम्रो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ थ्याङ्क यू धन्यवाद आज चलचित्र मेरो हजुर जुन हेरियो यसले 2079 सालको सुरुवातमा नेपाली चलचित्र इन्डस्ट्रीको जुन अस्तित्वको लडाईँ जुन लड्नलाई हाम्रो अगाडि जुन अघिल्लो रोमा उठेर आएको छ यसले एकदमै बाजी मारेको छ र यो चलचित्र यति राम्रो बनेको छ यसको सुनिल कुमार थापा प्रोडक्सनले चाहिँ ह्याट्रिक एकदम 100% गर्छ र यो सिनेमाले जुन लडाईँ लड्नलाई अगाडि बढेको छ नेपाली इन्डस्ट्रीको लागि अस्तित्वको लागि एकदमै बाजी मार्नेछ र यो सिनेमाले यति राम्रो यसमा कुनै पनि कुराको कम्प्रोमाइज छैन र सोसियल मिडियामा र जुन मिडियामा चाहिँ हाम्रो आर्टिस्ट हिरो हिरोइन विशेष त अनमोलको चाहिँ एक्टिङ गर्न सक्दैन भन्ने कुरालाई उसले चाहिँ राम्रो थप्पड मारेको छ अनमोलले जुन पर्फर्मेन्स गरेको छ सुहानाको जुन पर्फर्मेन्स छ झरनाको जुन मेहनत छ यो एकदमै राम्रो छ र यसले चाहिँ नेपाली इन्डस्ट्रीमा ठुलो उचाइ लिनेछ र मेरो हजुर ह्याट्रिक हुनेछ Jharana Creations